नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज मैले गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक दुर्गादत्त ओझा र नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक केशव बहादुर चन्द दुवैजनासँग कुराकानी गर्नेछौँ। केशव बहादुर चन्द बैतडीको पाटन नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ भने दुर्गादत्त ओझा डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ र एकजना गाउँपालिका महासङ्घ प्रदेश संयोजक हुनुहुन्छ भने अर्कोजना नगरपालिका महासङ्घ प्रदेश संयोजक हुनुहुन्छ। खास गरेर कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि, क्वारेन्टिन व्यवस्थापन गर्नको लागि, त्यसपछि बाहिरबाट आएकाहरूलाई आइसोलेसनमा राख्नको लागि गत वर्ष स्थानीय तहहरूको भूमिका निकै प्रभावकारी देखिएको भनेर चाहिँ भनिएको थियो। यद्यपि त्यसको आलोचना पनि भएको थियो। केही ठाउँहरूमा स्थानीय तहहरूले जतै गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन पनि भनिएका होलान्। तथापि स्थानीय तहहरू अग्रपङ्क्तिमै रहेर कोरोनाको कहरका बीचमा पनि उद्धार कार्यमा भारतबाट आउनेहरूलाई सिमानाकाबाटै समेत उद्धार गर्ने, आइसोलेसनमा राख्ने, होल्डिङ सेन्टरमा राख्ने त्यो चाहिँ व्यवस्थापन गरेको थियो। तर यो वर्ष दोस्रो लहर कोरोनाको सुरु भएको भनिएको छ। फरक फरक किसिमका नयाँ प्रकारहरूको सङ्क्रमण पनि देखा परेको छ। कोरोनाले आफैमा उत्परिवर्तन गरिराखेको छ। शिक्षण संस्थाहरूमा बालबालिकादेखि सबै उमेर समूहका नागरिक व्यक्तिहरूमा कोरोनाको सङ्क्रमणको प्रभाव देखिराखेको छ। तर स्थानीय तहहरू यो वर्ष भने त्यति चाहिँ सक्रिय देखिएनन् भनेर चाहिँ कुराहरू आएका छन्। प्रदेश सरकारले सिमानाकाबाट त्यो चाहिँ उद्धार गर्ने, आइसोलेसन सेन्टरमा राख्ने 10 दिनका लागि भनेको छ। तर जसलाई पोजिटिभ अथवा सङ्क्रमण देखा परेको छ उनीहरूलाई 10 दिनका लागि राख्ने, बाँकीलाई भने सार्वजनिक यातायातबाटै आफ्नो घर जान दिइराखेको अवस्थामा त्यो कुराको निगरानी भारतबाट आउने अथवा बाहिरबाट आउने सङ्क्रमित व्यक्तिसँगै आउने, सङ्क्रमित भएर अथवा नभएर आउनेहरू को निगरानी स्थानीय तहहरूमा भइराखेको छ या छैन भनेर कुराकानी गर्न खोजिराखेको छु। प्राविधिक साथी कल्पनाजीले जोराइल गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक दुर्गादत्त ओझालाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ एवं डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझासँग कुराकानी गर्नेछौँ र त्यसपछि नगरपालिका महासङ्घ एवं बैतडीको पाटन नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्दसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हामीसँग कुराकानी गर्नको लागि गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक एवं जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझा हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। सर्वप्रथम नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। हजुर, अलिकता जोरले बोलिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु यहाँलाई। जोरले बोलेको छ। हजुर अध्यक्षजी, अब यो गत वर्ष कोरोनाको चाहिँ प्रभावको बेला यो स्थानीय तहको सरकार अग्रपङ्क्तिमा खटियो। सिमानाकाबाटै पनि तपाईँहरूले आफ्नो स्थानीय तहको नागरिकहरूको उद्धार गर्नुभयो। त्यसपछि गाउँमा लगेर, आफ्नो स्थानीय तहमा लगेर होल्डिङ सेन्टर, आइसोलेसन सेन्टरहरू सञ्चालन गरेर राख्नुभयो, जसले गर्दाखेरि सङ्क्रमण त्यति भयावह हुन पाएन। तर यो वर्ष तपाईँहरू चाहिँ आँखा कान बन्द गरेर चाहिँ केही त्यो ध्यानै दिनुभएको छैन भनेर चाहिँ गुनासो गरिएको छ। के गरिराख्नु भएको छ? हामीले आँखा कान बन्दै गरेका छैनौँ, आँखा कान त खुलै छन्। तर के हो भन्दाखेरि अब रह्यो कुरा व्यवस्थापनको, अब योभन्दा अगाडिको पटक चाहिँ केन्द्र सरकारले, प्रदेश सरकारले पनि आँखा कान खुलेको थियो है। त्यो खुल्या हुनाले हामीले पनि सम्पूर्ण एउटा सहकारीबाट काम गरेका थियौँ। अहिले चाहिँ केन्द्र सरकारको त आँखै छैन जस्तो लाग्छ मलाई यो विषयमा, ब्ल्यान्डै भयो जस्तो लाग्छ है। प्रदेश सरकारको पनि हल्का चाहिँ त्यस्तो खालको र हामीले के भनेको छौँ भन्दाखेरि अब बाहिरबाट आएको साथी चाहिँ अब होम क्वारेन्टाइनमै बस्नुपर्छ भन्ने खाले कुराहरू गरेको
त्यही नै हो अहिलेको लागि। आँखा कान त हाम्रो खुलेकै नै छ, हाम्रो मिडिया मार्फत, हाम्रो चाहिँ स्वास्थ्यकर्मी मार्फत, हाम्रो चाहिँ प्रतिनिधि सबै साथीहरू मार्फत, स्वयंसेवी मार्फत हाम्रो आफ्नो च्यानलबाट चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ केयर गरेर आफ्नै घरमा सुरक्षित गरेर राख्ने भन्ने खालको कुराहरू व्यवस्थापनमा लगाएको छ। अहिले चाहिँ स्थानीय तहहरूमा सुदूरपश्चिमको गाउँपालिकाको कुरा गर्दाखेरि हरेक गाउँपालिकाले बाहिरबाट खास गरेर भारतबाट आउने अथवा सङ्क्रमित व्यक्ति सँगसँगै आउने अथवा सङ्क्रमित नभए पनि भारतका विभिन्न सहरहरूबाट जहाँ निकै तीव्र रूपमा कोरोना छ त्यहाँबाट आउनेहरूलाई तपाईँहरूले निगरानी चाहिँ गरिराख्नु भएको छ। उहाँहरू आइसोलेसन, होम आइसोलेसनमै पनि बसिराखेको छन् छैनन्, उहाँहरूको स्वास्थ्य अवस्था के छ भनेर हेरिराख्नु भएको छ भनेका छौँ र उहाँहरूको अभिभावकहरू पनि जसले थाहा पाउँछ सबैलाई अब हामीले त्यो अनुरोध गरिरहेको छौँ। हाम्रो भनाइ के हो भन्दाखेरि खासमा केन्द्र सरकारले इन्डियाको कुन ठाउँमा बढी जनसङ्ख्या छ, कुन ठाउँमा कम छ, कुन ठाउँमा रेड जोन छ, कुन ठाउँमा ग्रिन, यी सबै कुरा छन् नि त। त्यो चाहिँ केन्द्र सरकारले आफ्नो बोर्डरमा चाहिँ त्यो खाल व्यवस्थापन गर्नुपर्थ्यो। अहिले केन्द्र सरकार चाहिँ सुतेको अवस्थामा छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर उहाँहरूले चाहिँ बोर्डरमा जो हुनुहुन्छ, जो सरकारले बोर्डरबाट छिर्नुपर्छ, त्यो सरकारले सबै नेपाली नागरिकहरूको बायोडेटा लिएर उहाँहरूको बोर्डरमै टेस्ट गरेर के खालको अवस्था छ र एकदमै बाहिर कोही चाहिँ त्यस्तो खालको छ भने पनि हाम्रो स्थानीय तहलाई खबर गरेर त्यो अनुसारको चाहिँ हामीले प्रि प्लान गर्थ्यौँ भन्ने कुरा हो होइन। त्यही भएर म चाहिँ अहिले बोर्डरको नाकाबाट आउने साथीहरूलाई अब केन्द्र सरकार र प्रदेश सरकारको समन्वयमा चाहिँ अब गरेर स्थानीय तहलाई व्यवस्थापनको लागि सजिलो हुन्थ्यो भन्ने कुरा हो। अब अहिले तपाईँहरूले प्रदेश सरकार जे गरोस्, सङ्घीय सरकार जे गरोस् हामी चाहिँ अब तपाईँहरूले चाहिँ हात खडा नै गरे जस्तो चाहिँ देखियो कुराकानी गर्दाखेरि पनि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, जस्तै तपाईँको अब केन्द्र सरकारले हामीले हात खडा गरेका छौँ कि बोर्डरमा को छ, इन्ट्री कहाँबाट हुन्छ, चेकपोस्ट कहाँ छ, त्यहाँ पहिला इन्ट्री हुनु परेन। मेन कुरा त्यहाँ हो नि, जहाँ मेन पोइन्ट छ त्यहाँबाट आएर पनि हाम्रो स्थान पुग्ने हो। यो हामीलाई सपना हुन्छ र को मान्छे कहाँबाट आइरहेको छ भने हुँदैन नि। त्यही भएर त्यो चाहिँ सेन्टरबाट या प्रदेश सरकार बोर्डरमा हुनाले चाहिँ हवाई जहाजबाट आए पनि त्यो एयरपोर्टबाट त्यो कुरा गर्नु पऱ्यो र गाडीबाट आए पनि त्यस्तो खालको। अनि हामीले त्यो नेटका जमाना इमेलका कुराहरू छन् होइन। त्यो अब निकाय पनि त छ नि, त्यहाँ पनि अब स्वास्थ्य सेवा विभाग होला कुरा छन् र उहाँहरूले हाम्रो स्थानीय तहलाई पनि त्यो खालको चाहिँ जानकारी गऱ्यो भने हामी चाहिँ यहाँ रेडी नै छौँ नि। हामीले गर्नुपर्ने कुरा त हामी एकदम प्रिपेयर भएर बसेको छौँ, हामीले हात खडा गरेका छैनौँ। अब केही पूर्वाधारहरू त तपाईँहरूले गत वर्ष नै पनि बनाइसक्नु भएको थियो। ती पूर्वाधारहरूमा बाहिरबाट आउनेहरूलाई तपाईँहरूको जानकारी भएसम्मका व्यक्तिहरू जस्तो सङ्क्रमितैहरूलाई पनि घरमा बस्नु भनेपछि पहाडी अब क्षेत्रमा अलगै शौचालय हुँदैन, अलगै कोठा नहुने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा घर हुँदै गाउँमै सङ्क्रमण हुन सक्छ भन्नेतर्फ तपाईँहरूको ध्यान गएन भनेर चाहिँ भनिँदैछ नि। होइन, हामीले यसो छ, यहाँ घरै नहुने मान्छे पनि होइन, घर भएकै पनि छैन, यस्तो छ। हामीले त्यो त हामीलाई थाहा छ नि त, कुन मान्छेको घरमा चाहिँ कोठा छ छैन भन्ने कुरा त हामीले थाहा छ। नभएको मान्छेको हकमा पनि थप छुट्टै व्यवस्थापन नगर्न सकिने भन्ने होइन होइन। अब हाम्रो पहाडी जिल्लामा एउटा छुट्टै कोठा नभएको त्यस्तो मान्छे हुँदैन जस्तो लाग्छ। नभएकै मान्छेको लागि पनि हाम्रो डाटा त आउँछ नि। हाम्रो स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो संसदीय साथीहरू हुनुहुन्छ, हाम्रो स्वयंसेवकजी हुनुहुन्छ, हाम्रो आफ्नो एउटा सञ्जाल छ, त्यो सञ्जालले हामीलाई खबर गर्छ र तत्काल केही गर्नुपर्छ भने हामी गर्छौँ। अब त्यो त टेम्पोररी 8-10 दिनको लागि मात्रै राख्नु हो त्यो उसमा क्वारेन्टाइनमा होइन। त्यही त 8-10 दिनै राख्नको लागि पनि तपाईँहरू तयार हुनु भएन भन्ने कुरा सुनियो। हामी एकदम तयार छौँ बाबा, हाम्रो कुरा आउनु पर्यो नि त, कहाँ के गर्नुपर्ने भन्ने नीति छैन र होइन। त्यो त केन्द्र सरकारमा त्यही भएर सुझाव भन्दैछु, अहिलेसम्म के गरिरहेका छ। गत वर्ष निकै बजेट खर्च गर्नुभयो यहाँहरूले, राम्रो काम पनि गर्नुभयो, तर यो वर्ष चाहिँ त्यसमा बजेटै नछुट्याएर हो कि केले मन मर्यो भनेर चाहिँ सोधिराखेको हो नि त सरोकारवालाहरूले। मन मरेको त यसो छ, बजेटको पनि हामीसँग व्यवस्थापन छैन अहिले पनि होइन भनौँ न। हाम्रो पनि त्यस्तो खालको व्यवस्था छैन अहिले पनि। हाम्रो गाउँपालिका यो विभिन्न तहमा लगभग 2.5-3 करोड रुपियाँ जाने यो आर्थिक वर्षको बजेट केन्द्रबाट कमाएको छ भनौँ न। राजस्व परिचालन राजस्व बजेट आएको छैन, हामी बजेट अभाव पनि हामीसँग छ। त्यति हुँदै पनि हाम्रो चाहिँ अब यो टेन्टहरू राखेर सामान्य तयार त हामीले उधार हरेक साल गरेर पनि त्यो त हाम्रो जनतालाई हामीले चाहिँ सुरक्षित राख्नुपर्ने हो, त्यो हामी राखौँला। तर त्योको लागि पनि त अब एउटा
मापदण्ड केन्द्रले प्रदेशले अब के हो त्यो सरकारले गर्नु। हामी सबै कुरा भनिरहेको छौँ। हाम्रो चाहिँ अब त्यो कोठाइ नभएका रुमै नभएको लागि पनि हामी त्यो चाहिँ व्यवस्थापन गर्छौँ, नगर्ने भन्ने होइन। त्यो हाम्रो कर्तव्य ड्युटी हो। यो कोरोनाको दोस्रो लहर नियन्त्रण गर्न सुदूरपश्चिमका स्थानीय तहहरू जस्तो गाउँपालिकाहरू सक्षम र तयार छन्? त्यसो भए तयार छन्, एकदम तयार छन्। आफ्नो स्रोत साधनले भ्याएसम्म उहाँहरू तयार हुनुहुन्छ र अहिले पनि अब चाहिँ तपाईँको फर्स्ट क्रममा चाहिँ हामी सबैलाई चाहिँ भयात्मिक थियौँ, हामी चाहिँ हाँसिएका थियौँ, मनबाटै हामीहरू चाहिँ एक किसिमको चाहिँ भनौँ न त्यो खालको अवस्था के नहो भने जस्तो लागेको थियो। अहिले चाहिँ हामीले सामाजिक दूरी, भौतिक दूरी, सेनिटाइजर, साबुन पानीको युज गरेर प्रयोग गरेर त्यो गऱ्यो भने र युनिटी पावर चाहिँ पाहाडमा त हरेक किसिमका जाने भनौँ न स्वच्छ जाने मतलब खानेकुराहरू हुन्छ, खानेपानी हुन्छ, सारा कुराहरू फ्रुटहरू जे हुन्छ। हाम्रो जाने त्यो खालको भावनाले यहाँ इम्युनिटी पावर पनि छैन र चाहिँ हाम्रो चाहिँ अहिले एक किसिमको जनचेतना पनि बसिएको हुन्छ। त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। जस्तो भारतबाटै आउनेहरू स्वतःस्फूर्त रूपमा आफै एकान्तवासमा बसिराखेको स्थिति छ कि के छ? उहाँहरू चाहिँ समुदायमै अन्तर्घुलन भएर आउने बित्तिकै त्यस्तो भइराखेको छ? हामीले के भन्दा छौँ भने यहाँ रेडियो मार्फत के भन्दा छौँ भन्दाखेरि भारतबाट आउने साथीहरूले अनि आफूले पनि कमसेकम म यहाँबाट आए गरेँ भनेर हाम्रो स्थानीय तहलाई, त्यही भएर अघि पनि तपाईँलाई मैले भने नि बोर्डरमा कमसेकम इन्ट्री हुनु पर्यो को कहाँबाट आएको हो होइन, र त्यो खालको सम्बन्धित स्थानीय तहलाई उहाँले जानकारी दिनु पर्यो। अनि हामी पनि ल यो हाम्रो साथीहरू यहाँबाट यो गाउँको यो वडाको मान्छे आइरहेको छ है, तर यहाँ सम्बन्धित ठाउँमा हामी के गर्नुहुन्छ घरमा भन्छौँ, त्यहाँको जनप्रतिनिधिलाई भन्छौँ, त्यहाँको जाने मतलब स्वास्थ्यलाई भन्छौँ। त्यो खालको कोर्डिनेसन त हुनु पऱ्यो नि। अब को मान्छे इन्डियाबाट आएछ, को मान्छे अरूबाट आएछ, हामीलाई सफा त हुँदैन, हुन्छ त हुँदैन नि। भनेपछि सीमा क्षेत्रबाट स्थानीय तहहरूलाई एउटा चाहिँ तुरुन्तै खबर गर्ने संयन्त्रको विकास गर्यो भने एउटा तपाईँहरूलाई सहज हुन्थ्यो व्यवस्थापन भन्ने हो भनेको। हामीलाई चाहिँ को मान्छे कहाँबाट आयो, देशबाट आयो, त्यो मतलब इन्डियाबाट आयो भने कुन प्रान्तबाट आयो, त्यहाँ कतिसम्मको जाने मतलब अवस्था त्यहाँको भएको अवस्था के छ भनौँ न, सबै कुराहरू हात बुझेर त्यो अनुसारले अनि उसको घरमा पनि खबर गर्छौँ, उसको घरको अवस्था के छ, उसलाई छुट्टै आइसोलेसन राख्ने व्यवस्था छ कि छैन, पुरा टाइपको भनौँ न सबै कुराहरू हामी बुझेर यदि छैन भनेपछि अनि हामीले वैकल्पिक रूपमा उसको तयार गर्छौँ। यो सीमा क्षेत्रको व्यवस्थापन गर्ने जुन चाहिँ खबर सञ्चार गर्ने चाहिँ त्यो हुनु पर्यो, त्यसले सहज हुन्छ भन्ने कुरा पनि तपाईँको जायज हो। अर्को कुरा हजुर, अर्को कुरा तपाईँहरूले पनि आफ्नो गाउँपालिका क्षेत्रभित्र कति मान्छेहरू के गर्छन्, के अरे रोजगारीको लागि भारत लगायतका अन्य देशमा कसरी जान्छन् भन्ने त्यो प्रोफाइल त तपाईँहरूसँग पनि ठिक्क हुनुपर्ने हो नि। हुनुपर्ने हामीले योभन्दा अगाडि त बनायौँ पनि होइन। अब अहिले चाहिँ ठ्याक्कै त्यस्तो बनाइसकेको अवस्था छैन, तर पनि त्यसको लागि हामीले चाहिँ निर्देशन दिइसकेका छौँ अनुमानितको। अब यो चाहिँ सुदूरपश्चिमका गाउँपालिकाहरू बिचमा समन्वय भएर तपाईँहरूले यो कोरोनासँग कसरी जुध्ने भनेर चाहिँ केही न केही त्यो योजना प्लान बनाउने काम अथवा बनाउने तयारी त भएको छ होला नि, के छ कि तयारी नै भएको छैन? नहीं तयारी त किन नहुनु, हामी त अब तयारी त मेन्टली तयार छौँ क्या होइन। अब त्यो कुरा त अब कुरा के आइसक्यो होइन। अब आउने त्यो कुरा इन्डियाबाट आउने मान्छेको सङ्ख्या पनि अब अलरेडी आइरहेको छ। जति आउनुपर्ने धेरै साथीहरू पहिला आइसक्नु भएको छ होइन। त्यो धेरै चाहिँ इन्डिया गएको भन्ने अवस्था अहिले हाम्रो जो छैन। अब तर पनि केही मात्रामा जानुभएको छ, जो अघिल्लो पटक जस्तो चाहिँ जानुभएको छ। अघिल्लो पटकको जस्तो भयावह स्थिति आउनेहरूको त्यत्रो चाहिँ सङ्ख्या छैन तपाईँहरूको गाउँपालिकाहरूमा? अब अहिले चाहिँ जस्तो तपाईँहरूलाई सहज होस् भन्नको लागि भोलिका दिनमा भारतमा तीव्र गतिले बढिराखेको छ, नेपालमा पनि यो ठुलो सङ्ख्यामा हरेक दिन यो परीक्षण गर्दाखेरि अहिले चाहिँ देखा परिराखेको स्थिति छ। यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले गर्न सक्ने तपाईँहरूको तहमा प्रदेश सरकारले र सङ्घ सरकारले कसरी चाहिँ तिनै तहको सरकारले कसरी अगाडि बढ्दाखेरि यो नियन्त्रण गर्न सकिन्छ भन्ने लागेको छ यहाँहरूलाई? त्यही मैले भने अब खासमा चाहिँ अब केन्द्र सरकार र प्रदेश सरकारको समन्वयमा बोर्डरमा जाने तपाईँको जाने होल्डिङ क्षेत्र राख्नु पऱ्यो, त्यहाँ उहाँहरूको चाहिँ टेस्ट पनि गर्नु पऱ्यो होइन। र त्यो अनुसारले चाहिँ केही दिन उहाँहरूले त्यहाँ राखेर या के गर्नुहुन्छ त्यति गरेर अनि हामीलाई चाहिँ जानकारी गर्नु पऱ्यो। जानकारी गरेपछि हामीले त्यो अनुसारको चाहिँ व्यवस्थापन गर्नु। अनि गाउँमै आएकोहरूलाई पनि तपाईँहरूले निगरानी गरिराख्नुहुन्छ? हामीले एकदम गरेर हुन्छ। हामीले त यहाँ एक दुईजना यहाँ पनि आउनु भएको थियो, हामीले खबर पाएपछि हामीले सबैलाई जाने उहाँहरूको व्यवस्थापन गऱ्यौँ, त्यो गाउँमा पनि गऱ्यौँ,
सबै कुरा स्वास्थ्य कर्मीहरू परिचालन गऱ्यौँ, उहाँहरू व्यवस्थापन गऱ्यौँ। हामीलाई जानकारी हुनु पऱ्यो कि हामीलाई जानकारी कसले गर्ने भन्ने कुरा हो। यो ग्रामीण क्षेत्रमा टाढा टाढा बस्ती हुन्छ त्यति जोखिम नहोला, तर बजार क्षेत्र जहाँ घना बस्ती छ, एक दुईवटा अथवा कि यो सङ्क्रमणका चाहिँ सङ्क्रमित भएका व्यक्तिहरू पत्ता लाग्ने बित्तिकै तपाईँहरूले यो चाहिँ भौतिक दूरी कायम गर्ने सुरक्षाका उपाय अपनाउनको लागि अहिले त सरकारले पनि विद्यालय लगायतको भिडभाड हुन नदिनै गरिकन तपाईँहरूलाई निर्णय गर्ने अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गर्नको लागि चाहिँ अहिले जस्तो विद्यालय बन्द गर्ने सन्दर्भमा केही हप्ताका लागि पनि तपाईँहरूले त्यसलाई प्रयोग गर्न नसकेको, सरकारले दिएको अधिकार पनि प्रयोग गर्न नसकेको, फेरि सरकारले गरेन भनेर पनि भन्ने सङ्घीय अथवा प्रदेश सरकारले तपाईँहरू अब यसो हो, हामीले चाहिँ सरकारलाई गाली गर्ने नै हाम्रो दिनचर्या पनि होइन, त्यो भनौँ न त्यो राम्रो पनि मानिँदैन। विभिन्न केही इस्युहरूमा चाहिँ हामीले एउटा वस्तु विषय बनाउनु त्यो हाम्रो पनि कमजोर हो मलाई लाग्दैन होइन। भनौँ न त्यो सरकारलाई गाली गरेरै मात्रै हाम्रो जिन्दगी बिताउने या दिनचर्या बिताउने भन्ने खाले कुरा छैन। कुनै एउटा इस्युहरूमा कुनै इस्युहरूमा सुधार हो होइन। त्यही भएर चाहिँ विद्यालय घरमा पनि हामीले चाहिँ अब यो यहाँको इन्डियाबाट आउने अब सङ्क्रमितको अवस्था के छ हामीले चाहिँ फाइन्ड आउट गर्दैछौँ। त्यो दिनमा मिटिङ पनि बसिरहेको छ र त्यो मिटिङबाट हामीले सल्लाह माग्छौँ। त्यही त सङ्क्रमण धेरै अगाडि पुग्यो, तपाईँहरू मिटिङै बस्नु नभएको रहेछ, अलिकति तदारुकता नदेखाएकै देखियो नि त। मिटिङ चाहिँ भन्नेको मतलब एक चरणको त हामीले सुरुमा बस्यौँ कि अब सेकेन्ड टाइमको विद्यालय बन्द गर्ने कि खोल्ने भन्ने बारेमा हामी मिटिङ गर्नुपर्छ। त्यतिकै जाने त्यो पुग्यो भने त अब होइन भनौँ न त्यो सबै त्यो आधार दिएर चाहिने विद्यालय पनि बन्द गर्नुपर्ने हुन्छ। अब यो सुदूरपश्चिमका गाउँपालिकाहरूमा बालबालिकामा पनि सङ्क्रमण देखा परेको भन्ने तपाईँहरूलाई तथ्य थाहा छ कि छैन? बालबालिकामा सामान्यतया खै अहिलेसम्म मलाई जानकारी आएको छैन। केही बालबालिकाहरूमा सङ्क्रमण देखा परेको छ र यदि अब जुनसुकै स्थिति आयो भने पनि तपाईँहरू त्यसलाई चाहिँ मुकाबिला गर्न पोहोर साल जस्तै तम तयार नभएको देखियो, अब चाहिँ हुनुहुन्छ? आफ्नो नागरिकको जीवनको सुरक्षा गर्नु हाम्रो कर्तव्य, पहिलो कर्तव्य हो। स्वास्थ्य छ भने सबै कुरा छ होइन। अब स्वास्थ्य छैन भने त केही पनि कुरा छैन। त्यही भएर चाहिँ हाम्रो स्थानीय तहले हामीले चाहिँ त्यो पहिलो चाहिने कर्तव्य नै हाम्रो त्यही हुन्छ र हाम्रो कर्तव्य जस्तै केन्द्र र प्रदेश कर्तव्य उहाँहरू पनि होला नहुन्छ कुरा होइन। तर कुरा के भने प्लानिङमा हुनुपर्छ। गफ दिएर तपाईँ उखान टुक्का हालेर या दुनियाँ गरेर त्यसरी हुँदैन। तपाईँको चाहिँ प्लानिङमा आउनु पऱ्यो। जस्तै अघिल्लोपल्ट हामी सबै तिनवटै सरकार हामीले चाहिँ प्लानिङमा आएको थियौँ होइन। त्यो हुनाले अहिले पनि त्यो किसिमको एउटा जाने समन्वय सहकारी भयो भने त्यो जाने कोरोना कोभिडबाट जित्न सक्छौँ जस्तो मलाई लाग्छ। कम्तीमा भारत अथवा बाहिरबाट आउने आफ्नो स्थानीय तहभित्रको व्यक्तिहरूलाई मात्रै पनि निगरानी गर्यो भने त्यो निकै त्यो सुखद हुन्थ्यो, सङ्क्रमण फैलिन नदिनका लागि त्यो महत्त्वपूर्ण हुन्थ्यो भन्ने कुरालाई हेक्का राखेर काम गर्नुहुन्छ अब तपाईँहरू? त्यो त हामीले हेक्का राखेकै छौँ, त्यो त के कुरै भयो त्यो तपाईँको हामीले हेक्का राखेकै छौँ। हामी त्यसमा जाने संवेदित छौँ, सिक्छौँ, हामी चिन्तित छौँ र त्यो विषयमा हामी गम्भीर छौँ। हवस् अध्यक्षज्यू, कुराकानी गर्नको लागि समय दिनु, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँ लगायत सम्पूर्णलाई अब म यो नयाँ वर्ष 2078को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र विदेशबाट आएका साथीहरूलाई पनि र यहाँको हाम्रो यो दोस्रो चरणको कोभिड-19 कोरोनासँग लड्नको लागि समन्वय हामीले गर्नुपर्छ। यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझा, गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि कोरोनाले फरक हरकत देखाउँदैछ भनेर शेरबहादुर पुनले भनेको केही कुरा म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु र 8 बजेपछि नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक पाटन नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्दसँग मैले कुराकानी गर्नेछु। 8:15 तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216 फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र डाक्टर शेरबहादुर पुनले कोरोनाको विश्लेषण गर्दा युरोप तथा अमेरिकामा कोरोनाको उतार चढावले निरन्तरता पाएको देखिएको छ भनेर भनेका छन् र विश्वकै वैज्ञानिकहरूका लागि चाखलाग्दो अनुमान विपरीत तर चिन्ताको विषय हो कोरोनामा जुन उत्परिवर्तन भइराखेको छ त्यो चाहिँ
एकदमै चिन्ताको विषय हो र यो चाहिँ अनुमान विपरीत यसले चाहिँ आफूमा परिवर्तन ल्याइराखेको छ भनेर डाक्टर शेरबहादुर पुनले भन्नुभएको छ। हिजो मैले उहाँसँग कुरा पनि गरेको थिएँ नागरिक सवालमा। केही दिन यता बालबालिकामा विशेषतः विद्यार्थीहरूमा कोरोना फैलिँदै गएको जानकारीहरू सार्वजनिक हुँदै आइराखेको छ। अभिभावकहरूमा पनि त्रास छ। हाल विद्यालय सञ्चालन गर्ने कि नगर्ने भन्ने बहसले प्रमुखता पाएको देखिन्छ। कुनै पनि ठाउँमा मानिसहरूको जमघट हुन्छ भने त्यो कोरोना फैलनका लागि उपयुक्त वातावरण मानिन्छ भनेर डाक्टर शेरबहादुर पुनले भन्नुभएको छ। यसैलाई आधार मानेर हेर्दा शिक्षण संस्थाहरूमा जनस्वास्थ्यको मापदण्डहरू अपनाउन असफल वा कमजोरी भएमा कोरोना एक विद्यार्थीबाट अर्कोमा सर्न सक्ने जोखिम रहन्छ र सङ्क्रमण अन्ततः परिवार र अन्य सदस्यहरूमा पुग्ने सम्भावना रहन्छ। हाल कोरोना बालबालिकामा फैलिएको हो वा फैलिने वातावरणको कारण बढेको हो भन्ने यकिन भएको छैन। यदि कोरोना पहिलो लहरमा भन्दा हाल बालबालिकामा सङ्क्रमण बढी देखिन थालेको हो भने विद्यालय नजाने बालबालिका के कति सङ्क्रमित भएका छन् अध्ययन गर्न जरुरी छ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। किनभने कोरोना हाल समुदाय स्तरमा रहेको हुनाले अभिभावक मार्फत बालबालिकामा सङ्क्रमण भइरहेको पनि हुनसक्छ भन्ने अनुमान उहाँको छ। गत वर्ष कोरोना सङ्क्रमण उकालो लाग्दै गर्दा शिक्षण संस्थाहरू बन्द थिए। तसर्थ शिक्षण संस्था जाने र नजाने बीच सङ्क्रमणको आक्रामकता छुट्याउन सकिएको थिएन। यदि शिक्षण संस्थामा जाने र नजाने बीच सङ्क्रमण फैलिएको दर उस्तै देखिए हालको कोरोना भाइरस अघिल्लो लहरभन्दा आक्रामक नै भएको अनुमान गर्न सकिनेछ। यस्तो नयाँ हरकत देखिँदा भाइरसमा स्वरूप परिवर्तन भएको अनुमान गर्न सकिन्छ। झन्डै 3 महिना अगाडि नेपालमा युके भेरिएन्टको कोरोना भाइरस प्रवेश भएको पाइए पनि हालसम्म समुदायमा यसको प्रभाव बारेमा भने आधिकारिक जानकारी छैन। युके भेरिएन्ट बालबालिकामा आक्रामक देखिएको भए पनि मृत्युदर भने बढी नहुने अनुसन्धानहरूले देखाएको छ। यद्यपि नेपालमा सङ्क्रमित बालबालिकामा कस्तो नतिजा देखिन्छ आगामी दिनहरूमा सार्वजनिक हुने नै छ। पिसिआरमा एस जिन नेगेटिभ देखिने क्रम बढेकोले युके भेरिएन्ट व्यापक फैलिरहेको अनुमान गरिएको छ। तर यसको निर्क्योल जेनोमिक सिक्वेन्सिङ गरेपछि मात्र गर्न सकिन्छ भनेर डाक्टर पुनले लेखेका छन्। सुरुवाती समयमा ज्वरो आउने, श्वास प्रश्वासमा अवरोध देखिए तथा खोकी लागेमा कोरोना लक्षण हुन सक्ने मानिन्थ्यो र कसैलाई त्यस्ता लक्षण देखिए स्वास्थ्यकर्मीसँग परामर्श वा उपचारको लागि अनुरोध गरिन्थ्यो। तर नेपालमा पहिलो लकडाउन अगाडिसम्म झन्डै 99% सङ्क्रमितहरूमा लक्षण नै देखिएन। त्यस्तो अवस्थालाई उहाँले चाहिँ साइलेन्ट कोरोनाको उपनाम दिएका थिए। वास्तवमा सो समयमा नेपालमा साइलेन्ट कोरोना भाइरस सङ्क्रमितबाट नै सङ्क्रमण फैलिएको थियो। लामो समयपछि विशेषतः पहिलो लकडाउनपछि मात्र लक्षणहरू देखिन सुरु भएको थियो। अचानक लक्षणसहितको कोरोनाको सङ्क्रमित देखिँदा भाइरसको स्वरूपमा परिवर्तन भएको आशंका डाक्टर पुनले गरेका थिए र हाल ढिलाइ भए पनि भाइरसले गुण परिवर्तन गरे नगरेको पत्ता लगाउने जेनोमिक सिक्वेन्सिङ प्रविधिको आवश्यकता महसुस गरी जडान गर्ने प्रक्रियामा रहेको छ नेपालमा पनि। र यो प्रविधि 21औं शताब्दीमा देखिन सक्ने नयाँ सङ्क्रमणहरूको अध्ययन, जानकारी अनुसन्धान तथा नियन्त्रणको रणनीति बनाउन सहयोगी हुनेछ भनेर भनिएको छ। विश्वमा कोरोना भाइरस नयाँ भेरिएन्ट देखिने क्रम जारी छ, जुन प्राकृतिक र स्वाभाविक पनि हो। तर केही भेरिएन्टहरू भने अघिल्लो भाइरसभन्दा तीव्र गतिमा फैलिने वा घातक हुने वा रोग प्रतिरोधात्मक प्रणालीलाई छल्न सक्ने क्षमता क्रमिक रूपमा विकास गरेको देखिन्छ, जुन प्रमुख चासो र चिन्ताको विषय हो। यस्तो अवस्थामा भाइरस पत्ता लगाउन कठिन हुने, उपचारमा समस्या देखिने र अझ महत्त्वपूर्ण कुरा भने हाल उपलब्ध खोपहरूको प्रभावकारितालाई समेत चुनौती दिन सक्ने देखिन्छ। हाल वैज्ञानिकहरू लागि परेको कोरोनाको स्वरूपमा निरन्तर परिवर्तन देखिनु यो नै टाउको दुखाइको विषय हो। नेपालमा पनि कोरोना भाइरसको चक्र 1 वर्षदेखि निरन्तर देखिरहँदा स्वरूप अथवा जिनमा परिवर्तन भइरहेको हुनुपर्छ। अर्थात् नेपाली भेरिएन्टको कोरोना भाइरस विकास नभएको होला भनेर भन्न सकिने अवस्था देखिँदैन वा अहिले नभएको रहेछ भने पनि आगामी दिनहरूमा नदेखिएला भन्न सकिँदैन। तथापि भाइरसमा देखिने स्वरूप परिवर्तनको अवस्था थाहा पाउन बेला बेलामा जेनोमिक सिक्वेन्सिङ गरिरहनुपर्छ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। डाक्टर पुन शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका क्लिनिकल रिसर्च युनिटको संयोजक हुनुहुन्छ, अनुसन्धान विभागको संयोजक हुनुहुन्छ। उहाँसँग मैले हिजो पनि कुराकानी गरेको थिएँ र फरक हरकत देखाउँदैछ कोरोना भाइरस र कोरोना भाइरस हामीभन्दा 1 कदम अगाडि छ भनी
पनि उहाँले चाहिँ भन्नुभएको छ भिडभाड नगर्नु नै कोरोना सङ्क्रमणबाट बस्नु सबैभन्दा उत्तम उपाय हो भनेर पनि उहाँले चाहिँ सुझाउनु भएको छ। यो कुरालाई हामी सबैले मनन गरौँ। मास्क सेनिटाइजरको प्रयोग र भौतिक दूरी कायम गर्ने कुरामा हामी सबैले ध्यान दिन जरुरी छ। अन्यथा कोरोनाको चपेटामा प्रत्येक समुदाय प्रत्येक परिवार पर्न सक्ने तर्फ सजग हुन जरुरी छ। छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक एवं बैतडीको पाटन नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्दसँग हामी कुराकानी गर्नेछौँ। कोरोनाको यो कहरका बिचमा स्थानीय तहहरूले यो वर्ष आफ्नो भूमिका प्रभावकारी ढङ्गले खेल्न नखोजेको भनेर चाहिँ आरोप लागेको छ। प्रदेश सरकारले सीमा नाकामा परीक्षणको व्यवस्थापन र आइसोलेसनको व्यवस्था गरेको छ, तर स्थानीय तहहरू सुदूरपश्चिम प्रदेशभरिका स्थानीय तहहरूले त्यो तदारुकता देखाएनन् भनेर चाहिँ भनिएको छ। हामीसँग कुराकानी गर्नको लागि नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक एवं बैतडीको पाटन नगरपालिकाका नगर प्रमुख केशव बहादुर चन्द जोडिनु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई। धन्यवाद। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। हजुर, धन्यवाद। अब यो चाहिँ मेयर साहब, यो नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशको संयोजक हुनुहुन्छ। नगरपालिका सुदूरपश्चिम भरिका सँग तपाईँको संयोजनकारी भूमिका चाहिँ खेल्नुहुन्छ होला, तर यो वर्ष कोरोना सङ्क्रमण बढेको बढी छ। तपाईँहरू चाहिँ यो सङ्क्रमणलाई परास्त पार्न जुट्नु भएन भन्ने चाहिँ आलोचना हुँदैछ नि तपाईँहरूको। त्यो सरासर गलत हो। हामी नजुट्ने कुरा छैन। हामी जहिले पनि जुटेकै अवस्था हो। विगतमा चाहिँ नि अब स्थानीय तह नभइदिएको भएपछि चाहिँ नि यो चाहिँ के अरे प्रदेशले अथवा केन्द्रले मात्रै यो कुरा समाधान गर्न सक्दैन थियो। सारा हामीले गरेको अवस्था हो। तर अब अहिले आएर कस्तो भइरहेछ भने यहाँ हाम्रो पहाडी भेगको विशेष गरेर हाम्रो 7 जिल्लाको कुरा म गर्दैछु। हजुर, कि यहाँ चाहिँ के छ भने अब सब यो नाकाबाट त्यहाँबाट चाहिँ के अरे चेक जाँच गरेर त्यहाँ नै चाहिँ पहिचान गरेर कसलाई लागेको छ कसलाई लागेको छैन भन्ने कुराहरू लागेको मान्छेलाई चाहिँ त्यही इलाज गराएर चाहिँ के अरे पठाइदिएको त्यो पठाउने व्यवस्था भयो भने त्यो यहाँ सङ्क्रमणबाट रोकिन्छ। अहिले त यहाँ सङ्क्रमण त धेरै कम छ। पाहाडमा त साँच्चै भन्ने हो भनेपछि त्यस्तो किसिमको कसैलाई ज्वरो आएको आएको त्यस्तो किसिमको चाहिँ हामीले सुनिरहेको अवस्था चाहिँ छैन। तर अब दुर्भाग्य के भनेपछि अब भारतबाट आउने चाहिँ जति पनि व्यक्तिहरू छन् अथवा भारतमा एकदमै सङ्क्रमण भएको कुरा जो सुन्दाखेरि हामीलाई चाहिँ दुःख लागिरहेको अवस्था छ। त्यो हुनाले प्रदेश सरकारले त अहिले चाहिँ के छ भने केन्द्रबाट त्यहाँ इन्डियाबाट आउने मान्छेहरूको त्यही नै परीक्षण गरेर एकदम चाहिँ के भन्छन् कोरोना मुक्त भएको व्यक्तिहरूलाई मात्र चाहिँ यता पठाउने व्यवस्था गरिदियो भने त्यो अति उत्तम हुन्थ्यो र त्यसको लागि म एकदम जोरदार माग पनि गर्छु। अब सीमा नाकामा जसलाई पोजिटिभ भएको छ उहाँहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था प्रदेश सरकारले गरेको छ, तर उहाँहरूसँगै आउने तर पोजिटिभ नदेखिएको मान्छे त सरासर सार्वजनिक यातायात चढेर घर जाँदैछ। जनस्वास्थ्यविदहरूले चाहिँ के भनेको छ भने बाहिरबाट भारतमा निकै फैलिएको छ। अब सङ्क्रमित व्यक्तिसँगै आउँछन् अथवा सङ्क्रमित क्षेत्रबाट आउनेहरूमा 10 दिनसम्म चाहिँ त्यो सङ्क्रमण देखा पर्न सक्छ। त्यो बिचमा तुरुन्तै चेक जाँच गर्दा सीमानाकामा नदेखा पनि पर्न सक्छ। यस्तो स्थितिमा घर आएकाहरूलाई त तपाईँहरूले निगरानी गर्नुपर्ने, त्यो 10 दिनसम्म बस्नको लागि आइसोलेसन सेन्टरको व्यवस्था गर्नुपर्ने, त्यो चाहिँ तपाईँहरूले पनि गर्नु भएन? नै त्यो नगर्ने भन्ने कुरा छैन। अहिले त होम आइसोलेसनमै बसिरहेका छन्। कोही अहिले फाटफुटै आइरहेका छन्। धेरै त्यति यहाँ पुगेको अवस्था चाहिँ छैन मेरो नगरपालिकाभित्र चाहिँ। तर अब यहाँ चाहिँ स्थानीयले चाहिँ त अब त्यो नगरेका अवस्था चाहिँ होइन। त्यो चाहिँ सरासर गलत कुरा हो। गरेकै छ स्थानीय तहमा आइसोलेसनमा भए पनि होम आइसोलेसन भए पनि बस्ने व्यवस्था चाहिँ अलग बस्नु पर्छ। अब त्यो हाम्रो चाहिँ होमहरू कस्ता हुन्छन् त्यसमा चाहिँ त्यसको मापदण्ड के हो भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ। यस्तो स्थितिमा थोरै सङ्ख्यामा आउँदैछ भने थोरै सङ्ख्यालाई हरेक स्थानीय तहहरूले हरेक नगरपालिकाले आफ्नो क्षेत्रभित्र आउनेहरूको व्यवस्थापन त 10 दिनसम्म गर्न सक्नु पर्थ्यो। हिजो त गर्नुभयो, आज चाहिँ तपाईँहरूले किन मन मार्नु भएको भनेर त सोध्न पाइयो नि त। त्यो
त्यो जरुर तपाईँले चाहिँ सोधेको कुरा ठिक छ कि हामीले त्यस्तो किसिमको चाहिँ के अरे तिनलाई अब आइसोलेसन अलग राख्नु हुँदैन भन्ने कुरा होइन, तर अब हाम्रो बाध्यता पनि तपाईँहरूले बुझिदिनुपर्छ कि के छ भने यहाँ पहाडी भेगमा चाहिँ अब यो हिजोको दिनमा पनि हामीले चाहिँ सार्वजनिक विद्यालयहरूलाई नै चाहिँ हामीले युज गरे अवस्था हो। अब यहाँ अलग चाहिँ घरहरू त्यस्तो चाहिँ के अरे ठुल्ठुलो घरहरू यहाँ चाहिँ के अरे बस्नलाई सबैले राख्नलाई त्यस्तो व्यवस्था त हुन सक्ने अवस्था चाहिँ छैन। हेर्नुहोस् अब सीमित चाहिँ आइसोलेसन त हामीले पनि बनाएको छौँ 10-20 बेडको चाहिँ अथवा त्यो त हाम्रो गर्न सकिन्छ। त्यहाँ मधेसमा त प्लेनमा त चाहिँ के भन्छ ठुल्ठुलो कबर्ड हलतिर अथवा त्यहाँ होटलहरू अथवा चाहिँ के अरे त्यस्तो चाहिँ के अरे पार्टी प्यालेसहरूतिर त्यहाँ पनि त्यहाँ त मान्छे राख्न सकिन्छ नि। यहाँ त अब त्यस्तो पार्टी प्यालेसहरू त्यस्तो ठुलो उहरू चाहिँ ऊ पनि छैन नि त। यहाँ समस्या त्यो छ नि पहाडी भेगको हाम्रो। अब यो कुरोलाई चाहिँ प्रदेश सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो हुनाले केही दिन त्यहीँ राखिदियो भने त्यहीँ राखेर त्यहीँबाट चाहिँ इलाज गरिदियो भने बल्कि चाहिँ हामीले चाहिँ केही त्यसमा सहयोग गर्नुपर्छ भने हामी प्रदेश सरकार के अरे प्रदेशबाट पाउने रकमलाई कटेट गरेर पठाए पनि हुन्छ बरु ठिक छ। म त त्यो पनि भन्दैछु अझ तपाईँको मिडिया मार्फत जो प्रदेश सरकारले हामीलाई गर्छ त्यसबाट बरु त्यो कटौती गरेर दियो भने हामीलाई बरु त्यही चाहिँ के त्यो रकम त्यसै उसमा लगाएर त्यहाँ के अरे कोरोना प्रभावितहरूमा इलाज गराएर पठाइदियो भने हामी त्यो पनि हामीलाई चाहिँ स्वीकार हुन्छ जस्तो मलाई लाग्छ। तर यो कुरा जस्तो सीमा नाका खास गरेर चाहिँ गड्डा चौकी र गौरीफन्टा नाकाबाट सबैभन्दा बढी सङ्ख्यामा हाम्रो चाहिँ सुदूरपश्चिमवासीहरू घर फर्किने यसको व्यवस्थापन पहाडको भन्दा त्यतै 10 दिनसम्मको व्यवस्थापन गर्न बरु सहकार्य गर्न हामी तयार छौँ भनी राख्दाखेरि यो कुरा प्रदेश सरकारका अधिकारीहरूसँग तपाईँहरूले औपचारिक रूपमा पनि गर्नुभएको छ कि अहिले भन्नका लागि चाहिँ भन्दै हुनुहुन्छ? नै मैले अब होइन त्यो औपचारिक रूपमा पनि त्यो कुरा हामीले भनिराखेका छौँ भन्न त होइन सबै ठाउँबाट त्यो कुरा त राखिराखेका छौँ। अब प्रदेशले पनि त्यो कुरालाई चाहिँ के छ भने अब प्रदेशबाटै अब पहाडी भेगमा त चाहिँ के छ भने हाम्रो धेरै ठुलो आम्दानी पहाडी भेगका नगरपालिकाहरूको बढी आम्दानी पनि हुँदैन र त्यहीबाट के अरे प्रदेशबाट सवनीकरणमा आउने पैसाहरू अथवा केन्द्रबाट आउने पैसा रकमकै आधारमा हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो हुनाले म त के भन्छु भनेपछि यदि चाहिँ त्यो चाहिँ सीमा नाकामा नै हामी सबै कुराहरूको व्यवस्था स्वास्थ्यको व्यवस्था गरिदिने हो भनेपछि हामीलाई बरु हाम्रो के अरे के भन्छ हाम्रो पाटोमा पाउने रकम जो छ हाम्रो हिस्सामा आउने रकमहरू अथवा स्थानीय तहमा आउने रकम प्रदेशबाट त्यसैबाट चाहिँ त्यो व्यवस्था गरिदियो भने हामी के अरे प्रदेश सरकारलाई धन्यवाद दिन्छौँ। यो चाहिँ गौरीफन्टा र गड्डा चौकीको सन्दर्भमा प्रदेश सरकारले यो चाहिँ अब धनगढी अस्थायी राजधानी नजिक छ, प्रदेश सरकारका संयन्त्रहरू यहाँ चाहिँ छ, स्थानीय तहको संयन्त्रहरूलाई पनि प्रयोग गर्न सकिने स्थिति भयो भन्ने एउटा कुरा भयो। यसमा पनि छलफल र बहस गर्नुपर्छ र काम गरेर देखाउनु पर्ने आवश्यकता तपाईँले औलाउनु भयो। अर्को कुरा जस्तो बैतडी र दार्चुला जिल्लामा पनि सिमानाकाबाट मान्छेहरू त आइराख्नु भएको छ, उहाँहरूको व्यवस्थापन चाहिँ कसरी भइराखेको छ भनेर पनि तपाईँहरूले चाहिँ त्यो बुझ्नुभएको छ? त्यो जरुर त्यो त किन नबुझ्नु, त्यो त सेवा नाकामा आइरहेको होलाहरूको त यहाँ गरिरहेका छन्। एन्टिजेन परीक्षण भइराखेको छ, स्वास्थ्य परीक्षण भइराखेको छ, परीक्षण गरिरहेका छन्, सीमा नाकामा गर्ने व्यवस्था गरिराखेका मलाई जानकारी भए अनुसार चाहिँ गरिराखेका अवस्था चाहिँ छ। अब अहिले चाहिँ यो दोस्रो लहरको बीचमा स्थानीय तहहरू प्रोएक्टिभ चाहिँ भएनन्, किन भएनन् भनेर चाहिँ यो अब सार्वजनिक रूपमै यो बहसको विषय बनेको छ। तपाईँहरू अलिकति चाहिँ यो प्रदेश सरकार गर्ला, सङ्घीय सरकारले गर्ला भनेर चाहिँ पन्छिएर आफूहरू चाहिँ अब बहानाबाजी गर्यो भनेर चाहिँ आरोप लाग्ला नि यसरी त? होइन, त्यो सरासर गलत हो। हामी चाहिँ त अब प्रत्यक्ष जनतासँग नजिक भएको सरकार भनेको नै चाहिँ स्थानीय हो भनेपछि हामी जनताबाट टाढा त बस्नै सक्दैनौँ। हामी जनताबाट टाढा त हुनै सक्दैनौँ। त्यो हुँदैन उहाँहरूको समस्यालाई त समाधान गर्नतिर हामी नलाग्ने भन्ने कुरा चाहिँ त्यो सरासर गलत हो, त्यो होइन। तर अब एउटा कुरा के भने मैले अघि नै पनि त्यो कुरा भने हामीसँग चाहिँ धेरै ठुल्ठुला चाहिँ त्यस्तो घरहरू चाहिँ जहाँ चाहिँ हामी त्यो मान्छे भनेर व्यवस्थापन गरौँ, त्यो कुरा त्यस्तो अवस्था चाहिँ नभएको अवस्थाले सार्वजनिक विद्यालयहरूलाई नै चाहिँ के भन्छन् चाहिँ के अरे हामीले चाहिँ युज गर्नुपर्ने, प्रयोग गर्नुपर्ने। फेरि एकातर्फ अब विगत साल पनि चाहिँ विद्यार्थीहरूको पठन पाठन चाहिँ के भनेपछि
खतम भएको अवस्था चाहिँ छ। अब यसपालि पनि त्यस्तै भयो भने विद्यालयमा गर्दाखेरि त्यो अवस्था आउने भएको हुनाले पनि सकभर चाहिँ हाम्रो चाहिँ नि यो रिक्वेस्ट हो, अनुरोध हो, माग हो हाम्रो प्रदेश कि चाहिँ अब हामीलाई अरू अन्य विकासका काम भन्दा पनि यो कुरालाई रोक्नको लागि चाहिँ नि अथवा यसलाई गर्नको लागि प्रदेशले चाहिँ नि विशेष पहल यसमा गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ यो माग रहेको अवस्था हो। एउटा हजुर बाँकी चाहिँ नि यो नाकाबाट आउने व्यक्तिहरूको चाहिँ त परीक्षण गरिरहेछ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो गरिराखेको अवस्था पनि छ। हजुर मेयर साहब, अर्को कुरा जस्तो तपाईँहरूले यो कोरोनाको कहर चाहिँ देखिसक्नु, आफैले भोगेको, धेरै तपाईँ जनप्रतिनिधिहरू कोरोना सङ्क्रमित पनि हुनुभयो। कोरोना सङ्क्रमितहरूसँग तपाईँहरूले चाहिँ उहाँहरूको उद्धारमा खटिनु पर्यो, निकै कठिनाइको सामना गर्नु परेको थियो। तर त्यति बेला चाहिँ बहसको चाहिँ आएको पनि थियो कि हरेक स्थानीय तहहरूले सार्वजनिक प्रयोगको लागि, सङ्कटको बेलामा चाहिँ प्रयोग गर्नको लागि होल्डिङ सेन्टर जस्तो त्यस्तो चाहिँ बस्ने छानासहितको अलिकति चाहिँ यो भवनहरू पनि बनाउनुपर्छ सार्वजनिक हितका लागि भन्ने कुराहरू बहसमा आएको थियो। तर तपाईँहरूले बनाउन सक्नु भएन। 1 वर्षको समय थियो, अहिले बनाएको भए तपाईँहरूलाई त्यहाँ व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। यो चाहिँ किन गर्न सक्नु भएन भनेर तपाईँ मार्फत सबै स्थानीय तहका प्रमुखहरूलाई मैले सोध्न खोजेँ। नै त्यस्तो होर्डिङ अब हामीलाई चाहिँ प्राप्त भएको एकदम सीमित रकम जो छ त्यसबाट चाहिँ हुन सक्ने चाहिँ छ। प्राविधिक समस्या सम्भवतः उहाँको चाहिँ होल्डमा गयो मोबाइल। पुनः म उहाँलाई सम्पर्कमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। यो स्थानीय तहहरूसँग अथवा प्रदेश सरकारले पनि स्थानीय तहहरूलाई यसरी चाहिँ होल्डिङ सेन्टर अथवा आइसोलेसन सेन्टरहरू सार्वजनिक हितका लागि अब महामारीका चक्र हरेक वर्ष चल्ने बाला छ भनेर चाहिँ अब विश्वव्यापी रूपमा प्रत्येक यो चाहिँ दशकमा यस्ता महामारीजन्य कुराहरू कहिलेकाहीँ चाहिँ दैवी प्रकोप र विपत्तिका बेला पनि यो सार्वजनिक भवनहरू जो स्थानीय तहहरूको मातहतमा रहने गरी निर्माण गरियो भने त्यसलाई प्रयोग गरेर हजुर पुनः स्वागत छ। हाम्रो अलिकति चाहिँ यो समस्या भयो। मैले यहाँलाई सोधिराखेको थिएँ, तपाईँहरूसँग 1 वर्षको समय थियो, सार्वजनिक प्रयोगका लागि भवनहरू बनाउन सक्नुहुन्थ्यो, त्यसका लागि प्रदेश सरकार सङ्घ सरकारलाई पनि गुहार्न सक्नुहुन्थ्यो, अथवा सार्वजनिक रूपमा दान गर्न चाहने आम नागरिकलाई पनि आफ्नो स्थानीय तहभित्रको लागि गुहार्न सक्नुहुन्थ्यो। त्यो कुरा चाहिँ गर्न सक्नु भएन। यो त कमजोरी भयो नि तपाईँहरूको, होइन? एकदम तपाईँले चाहिँ सही प्रश्न उठाउनु भएको छ। म तपाईँलाई धन्यवाद पनि दिन्छु। हामीले जहाँसम्म तपाईँ भन्दै हुन्छ गुहार्न सक्नुहुन्थ्यो अथवा चाहिँ तपाईँले माग गर्न सक्नुहुन्थ्यो, यी सब कुरा तपाईँले भनेका कुराहरू सबै हामीले गरेको अवस्था पनि हो। अझ हाम्रो यहाँ चाहिँ नि के अरे डिस्ट्रिक्ट चाहिँ कोरोना क्राइसिस म्यानेजमेन्ट जो DCCMC को चाहिँ बैठकमा पनि हाम्रो जिल्लामा यहाँ चाहिँ ठुलो चाहिँ एउटा 100 बेडको चाहिँ के भनेपछि पाटनमा चाहिँ के भन्छ एउटा अस्थायी हस्पिटल बनाउनु पर्यो भनेर पनि हामीले माग गरेको, जिल्लाबाट निर्णय पनि गरेको छ। मुख्यमन्त्रीले चाहिँ दिन्छु भनेर हामीलाई चाहिँ के छ आश्वासन पनि दिएको। तर अब चाहिँ के हामी ठाउँको व्यवस्था पनि गऱ्यौँ, सारा कुरो गऱ्यौँ, इस्टिमेट पनि गऱ्यौँ। इस्टिमेट गरेर चाहिँ मुख्यमन्त्री कार्यालयमा बुझाएको अवस्था पनि छ, तर पाएन। अब दुर्भाग्य अब के भन्ने, अब यो यस्तै अवस्था छ। मैले अब यो आलोचना गर्नु खोजेको होइन, तर चाहिँ के छ भने जिल्लामा एउटा कमसेकम 100 बेडको मात्रै पनि चाहिँ के भने भइदियो भने अब यो सबै मान्छेहरूलाई यहाँ अब त्यस्तो अप्ठ्यारो परेकोलाई चाहिँ यहाँ हामी राख्न सक्छौँ। अब पाटन फेरि यो सेन्टर पनि केन्द्र जस्तो पनि थियो, सबैले चाहिँ जिल्लाका 10 तहले चाहिँ यहाँ ल एउटा चाहिँ कोरोना अस्थायी यो उचाइ बनाउनु पर्छ भनेर सिडिओको अध्यक्षतामा चाहिँ बसेको कमिटीले नै त्यो निर्णय गरेको अवस्था पनि हो। अब तर अब के गर्ने, दुर्भाग्य चाहिँ अहिलेसम्म जो 1 वर्ष पहल गर्दा गर्दा म थाकेको अवस्था है। फेरि म तपाईँको यो सञ्चार मिडियाबाट भन्दैछु, तपाईँले भनेकै कुरा मैले उठाएको अवस्था पनि हो र यस्तो हुन्छ अथवा हुन सक्ला भन्ने आधारले पनि हामीले यो काम गर्नु खोजे हो। तर दुर्भाग्य भनौँ त्यो हुन सकेन र हामीसँग त्यस्तो बजेट पनि अब किनभने विगतमै कोरोना कारणले चाहिँ हाम्रो जेनरल बजेट पनि केन्द्रबाट आउने चाहिँ यो के भन्छ राजस्व बाँडफाँडको बजेट चाहिँ झन्डै 3-4 करोड नै 4 करोड करिब विगतमा कमाएको थियो र यसपालि पनि अझ पुरा हुन सकेको अवस्था चाहिँ छैन। त्यो हुनाले अब स्थानीय तहसँग त्यस्तो रकम चाहिँ को व्यवस्था हुन नसक्ने भएको हुनाले
हामीले गर्न सकेका अवस्था हो। नत्र चाहिँ भने स्थानीय तहले नगर्ने भन्ने प्रश्नै आउँदैन। यो पनि पूर्वाधारको विषय हो। यो पूर्वाधार के अरे यो निर्वाचन क्षेत्र पूर्वाधार विकास भनेर कार्यक्रम छ। प्रदेश सरकारको प्रदेशका चाहिँ सांसदहरूले 3 करोड पाउने, केन्द्रको सांसदले चाहिँ 6 करोड, अहिले चाहिँ 5 करोड भएको छ, त्यो पाउने व्यवस्था छ। त्यहाँ उहाँहरूले तपाईँहरूलाई चाहिँ बोलाउनुहुन्छ कुन कुन योजना छनौट गर्ने भनेर, त्यति बेला त्यो प्रस्ताव गर्नु भएन यहाँहरूले? प्रदेश सांसद, संघीय सांसदसँग सब कार्यकर्ता चाहिने पाल्ने चाहिने के अरे यिनीहरूको चाहिँ त्यो हो, त्यो नौ चाहिँ त्यसमा चाहिँ त्यसो दिइदिया छ। त्यसमा आफ्ना आफ्ना कार्यकर्ताहरू कहाँ चाहिने के गर्ने भन्ने कुराहरू त्यो गरेर त्यसरी जान्छ। हेर्नुहोस्, म स्पष्ट तपाईँलाई भन्छु, यो रकमको अत्यन्त दुरुपयोग हुन्छ। यसमा चाहिँ हामीले अब सांसदले दिया रकमको चाहिने यहाँ एउटा के भन्छ स्थानीय तहले त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्दैन। किनभने अब उनीहरूको तह नै ठुलो, अब स्थानीय के अरे सांसद भनेपछि अब सांसदलाई हामीले चाहिँ के भन्छ तलको चाहिँ के भन्छ यो स्थानीय तहले कन्ट्रोल गर्ने नियन्त्रण गर्ने भन्ने कुरै हुँदैन यहाँ नेपालको परिप्रेक्ष्यमा। अब यस्तो किसिमको अवस्था चाहिँ छ। त्यो हुनाले त्यो रकमबाट चाहिँ त्यस्तो किसिमको उल्लेखनीय काम भएको मैले देखेको अवस्था चाहिँ छैन। अब त्यो सबै 10 लाख 20 लाख गरेर त्यसरी चाहिँ के छ भने अब यो के भन्छ आफ्ना कार्यकर्ताहरू मार्फत चाहिँ कामहरू गराउने चलन छ। यो गलत चलनको कारणले गर्दाखेरि कोरोनाको कहरमा अथवा अन्य विपदका बेला पनि काम गर्न सक्ने हाम्रा चाहिँ पूर्वाधारहरू बन्न नसकेको। अन्तमा मेयर साहब जस्तो यो तपाईँहरूसँग त्यो क्षमता छ, किनभने गत वर्ष त्यो देखिसकेको छ। अब दोस्रो लहर चाहिँ भयावह नहोस् भन्नको लागि तपाईँहरूले चाहिँ अब आजैबाट नगरपालिका बिचमा कस्तो किसिमले चाहिँ छलफल समन्वय गरेर चाहिँ अगाडि बढ्नुहुन्छ र कोरोनालाई नियन्त्रण गर्न तपाईँहरूका प्रयासहरू के रहन्छन्? अन्तमा सोधेँ मैले। एकदम हामी विगतमा जस्तै अब त्यस्तो सङ्क्रमणहरू चाहिँ फैलिन देखियो, त्यस्तो त्यसलाई नियन्त्रण गर्ने प्रयास चाहिँ हामी जसरी विगतमा गरेका छौँ त्योभन्दा पनि अनि बढी सक्रिय साथ हामी गर्छौँ। हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बैतडीको पाटन नगरपालिकाका नगर प्रमुख एवं नगरपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक केशव बहादुर चन्द। उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कलको लागि मैले 091 को लाइन खुला गरेको छु र कोरोनाको 1 वर्ष 1 चक्र पुरा भएको छ। सुदूरपश्चिममा पनि त्यसले चाहिँ प्रभाव जमाएको। गत वर्ष यो समयमा सीमानाकामा भारतको विभिन्न ठाउँहरूमा त्यो क्वारेन्टिनमा बसेको स्थिति थियो। हजारौँ नेपालीहरूले महिनौँ दिनसम्म सीमा पारी स्वदेश फर्कनु पर्यो भनेर आन्दोलन गर्नुपर्ने स्थिति थियो। प्रहरीको लाठी खानुपर्ने स्थिति थियो। महाकालीमा हाम फालेर चाहिँ वारी आउनुपर्ने स्थिति थियो। यो चाहिँ कैलाली, कञ्चनपुर, बैतडी, दार्चुलासँग जोडिएका भारतीय सीमा क्षेत्रमा आइसोलेसन सेन्टरमा बस्नुपर्ने एउटा बाध्यता थियो। तर यो वर्ष त्यो छैन। तर कोरोनाको ग्राफ चाहिँ उकालो लागिराखेको स्थिति छ दोस्रो लहरको, र दोस्रो लहरमा बालबालिका सबै उमेर समूहका व्यक्तिमा कोरोना देखिएको स्थिति छ। 1 वर्षको समयावधिमा तिनै तहको सरकारहरू मिलेर स्थानीय तहहरूमा होल्डिङ सेन्टर अथवा आइसोलेसन सेन्टर विकास गर्न सक्थे, त्यो गर्न सकिएन। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ? म फुलबारीबाट बोल्दैछु, ओम प्रसाद बङ्गाली। हजुर, ओम प्रकाशजीलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। के भन्न चाहनुहुन्छ यहाँले? हजुरलाई पनि शुभकामना, दिनेश परिवार सबैलाई शुभकामना छ मेरो। हजुर, धन्यवाद। अनि हाम्रो यो तपाईँ गौरीखण्टा र गट्टा चौकी मात्रै नाका भनिन्छ, बोर्डर त ओपन धेरै छ, धेरै मान्छे बोर्डरबाट छिरिरहेछन्, तिनको लागि के व्यवस्था भइरहेछ? हो, यो पनि प्रश्न हो। सीमा नाकाबाट आउनेहरूलाई त अलिकति चेक जाँच गरे जस्तो छ। सीमाभन्दा अन्य क्षेत्रबाट आउनेहरूले बढी जोखिम छ। गाउँतिर त्यसरी चाहिँ आइराखेको अवस्था हो। गाउँतिर पुरै छिरिरहेछन्। पहिला त अब सुरक्षाकर्मीहरू परिचालन भयो थियो, त्यसले राम्रो काम गरेको थियो। अहिले त पुरै गाउँबाट त सबै मान्छे झोला झुम्रा बोकेर सब उताबाट बोर्डर क्रस भएर आइरहेछन्। तिनको लागि पनि अब नगरपालिकाले हुन्छ, प्रदेश सरकारले हुन्छ, केन्द्रीय सरकारले हुन्छ, कसले हो यसो पहल त गर्नु पर्यो। यो निकै महत्त्वपूर्ण चाहिँ सवाल उठाउनु भयो तपाईँले ओमजी। अब सरकारले स्कुललाई मात्रै टार्गेट राखिरहेछ, अब त्योतिर त कसैको टार्गेटै छैन। यो निकै महत्त्वपूर्ण सवाल उठाउनु भयो। यस विषयमा हामी फलोअप गर्नेछौँ।
धन्यवाद यसको लागि। हस् हजुर हस्। सीमा नाका अब चाहिँ हाम्रो बोर्डर क्षेत्र खुला रहेको छ र जुनसुकै ठाउँबाट बोर्डरबाट मानिसहरू आइराखेका छन् कल्पनाजी। त्यो कुरालाई रोक्नको लागि सरकार विपक्ष स्थानीय तह प्रदेश र सङ्घीय सरकारले गत वर्ष जस्तै सुरक्षा परिचालन गरिएन भनेर पनि गुनासो आएको छ फुलबारी क्षेत्रबाट र खास गरेर खुला सीमा नाकाको कारणले गर्दाखेरि आउजाउ निरन्तर रूपमा बढिराखेको छ र खास गरेर भारतको चाहिँ सङ्क्रमित क्षेत्रबाट आउनेहरू सरासर घरभित्र प्रवेश गरिराखेको त्यो परीक्षण बिना नै भन्दाखेरि समुदायमा सङ्क्रमण फैलिने चिन्ता स्वाभाविक रूपले यस्ता कुराहरूले चाहिँ बढ्न जानु स्वाभाविकै हो। 0914010-216 लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु र स्थानीय तहहरूसँग सहकार्य गरेर जस्तो प्रदेश पूर्वाधार विकासको रकम पनि भने हरेक प्रदेश सांसदले 3 करोड पाउँछन् हरेक वर्ष अनि सङ्घीय सांसदहरूले यो वर्ष चाहिँ 5 करोड भनेपछि प्रत्येक वर्ष यो 11-12 करोड एउटा निर्वाचन क्षेत्रमा आउने गर्छ तर त्यसका त्यो बजेटबाट त्यो रकमबाट देखिने गरी चाहिँ विकास हुँदैन त्यो भनेर पनि अहिले भर्खरै नगरपालिका महासङ्घका सुदूरपश्चिम प्रदेश संयोजकले पनि भन्नुभएको छ र यो सङ्कटका बेला काम लाग्ने किसिमका पूर्वाधारहरू तयार हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। समन्वयको अभाव, सहकार्यको अभाव अथवा योजनाको अभाव र प्रभावकारी काम गर्न देखाउन पर्छ भन्ने एउटा इमान्दारिताको अभावले गर्दाखेरि हामी निकै समस्यामा पर्ने गरेका छौँ र विकास निर्माणका कामहरू पनि झारा टार्ने किसिमले हुन्छ। अहिले सीमा नाकामा यो चाहिँ परीक्षणका कुराहरूमा पनि सबैलाई परीक्षण गर्न सकिएको अवस्था छैन र बाहिरबाट आउनेहरूलाई स्वास्थ्य यो चाहिँ जनस्वास्थ्यविदहरूले अनिवार्य रूपमा 10 दिनसम्म अलग्गै बस्नुपर्ने भनेर भनिएको छ तर त्यो मापदण्डको पनि पालना गरिएको छैन। मास्क लगाउनुहोस् भनेर भनेको छ सरकारले, त्यो मापदण्डको पनि पालना गरिएको छैन। दूरी कायम गर्नुहोस्, 2 मिटरको दूरी कायम गर्नुहोस् भन्ने कुरा पनि भनिएको छ। त्यो कोरोनाका लागि मात्रै होइन अन्य सरुवा रोगहरूका सङ्क्रमणबाट बच्नका लागि पनि त्यो सहयोगी सिद्ध हुने कुराहरू अभ्यासहरू हामी गरिराखेका छैनौँ। समस्या प्रत्येक नागरिकदेखि हाम्रा सरकारी संयन्त्रमा छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्कार, म यहाँ चौराबाट गणेश भण्डारी हो। हजुर हजुर, यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँलाई पनि र साथै चाहिँ सुदूरपश्चिमको चाहिँ एकदम चर्चित मिडिया दिनेश एफएम परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। हजुर, धन्यवाद छ यहाँलाई। अब वर्तमान अवस्थामा चाहिँ अब एक जिम्मेवार पत्रकारिताको चाहिँ महत्त्व भूमिका चाहिँ यहाँले निर्वाह गर्नुभएको छ। यो जसरी अहिले कोरोना कहर पछिल्लो समय जुन एकै दिनमा छिमेकी मुलुक भारतमा चाहिँ 1,85,000 चाहिँ तपाईँको एभव त्यसरी चाहिँ सङ्क्रमितको सङ्ख्याहरू चाहिँ देखा परेको छ। 800-900 जना चाहिँ एकै दिनमा चाहिँ मृत्युवरण गरेको अवस्था छ होइन। त्यो अवस्थाहरूमा चाहिँ अब अहिले हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ अब रोजगारको सिलसिलामा अथवा चाहिँ शिक्षा आर्जनको सिलसिलामा गएका चाहिँ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू नेपाल फर्कने क्रम चाहिँ प्राय चाहिँ फेरि गड्डा चौकी र चाहिँ यो कञ्चनपुरको गड्डा चौकी र अब यो हाम्रो चाहिँ कैलालीको त्रिनगर भन्सार भएर चाहिँ आउनेको सङ्ख्याहरू तीव्र छ। तर अब यो अवस्थामा चाहिँ विगतमा जस्तै सुरक्षाकर्मीहरूले, स्वास्थ्यकर्मीहरूले र स्थानीय तह निकायका चाहिँ जनप्रतिनिधि र चाहिँ कर्मचारीहरूले पनि भूमिका निर्वाह नगरेको भन्न चाहिँ त्यति सकिँदैन, राम्रै गरेको हो। तर यो कस्तो भयो भने अघिल्लो समयमा जो चाहिँ अघिल्लो चाहिँ अब यसलाई सेकेन्ड स्टेजको चाहिँ कोरोना भनौँ, पहिलो उसमा चाहिँ यो सामाजिक चाहिँ सञ्जाल प्रयोगकर्ताहरूले कस्तो किसिमको भने अब त्यो यसो गरे पनि ठिक नै, उसो गरे पनि ठिक नै। जस्तो अब सुरक्षा यो चाहिँ पारीबाट आउने चाहिँ हाम्रो दाजुभाइहरूलाई केही दिनका लागि चाहिँ तपाईँको क्वारेन्टाइनमा बस्नु पर्यो अथवा चाहिँ केही गर्नु पर्यो भनेर रोक्यो भने पनि रोक्यो ल हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आउन दिएन भनेर भन्ने। अब यतातिर चाहिँ फेरि चाहिँ अलिकता टाइट गर्यो, त्यसो गरे पनि चाहिँ त्यसको पनि चाहिँ नहुने। त्यसरी चाहिँ केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ यो चाहिँ विभिन्न किसिमका भर्म फैलाउने त्यस्ता किसिमका चाहिँ यो टिप्पणीहरू आएर नै मलाई लाग्छ विगतका दिनहरूमा नभए चाहिँ सबै तह तब्काहरूबाट चाहिँ राम्रो भूमिकाहरू चाहिँ निर्वाह भएकै हो। तर यो पनि चाहिँ कुरो निश्चित छ कि अघिल्लो कोरोना कहरको समयमा सबैभन्दा नेपालमा चाहिँ सुदूरपश्चिमकै तर्फबाट चाहिँ
सुदूरपश्चिमकै नाकाहरूबाट चाहिँ कोरोना कहरका चाहिँ सङ्क्रमितहरू चाहिँ वृद्धि भएर अनि अन्य ठाउँहरूमा पनि गएको चाहिँ यो तितो यथार्थ चाहिँ सबै सामु चाहिँ छर्लङ्ग छ। अहिले पनि त्यही क्रम छ। इन्डियामा चाहिँ जो चाहिँ हिजोको चाहिँ दिनदेखि अहिलेसम्म जो बसिरहेका छन् आइरहनेहरूको चाहिँ सङ्ख्याहरूमा चाहिँ जहाँ भारतमा चाहिँ तीव्र रूपमा चाहिँ कोरोना कहरहरू चाहिँ एकदम लम्किरहेको छ त्यही स्थानहरूबाट चाहिँ सुदूरपश्चिममा आउनेहरूको सङ्ख्या तीव्र छ। यसमा चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, आम नागरिक समुदाय र जनप्रतिनिधि र तपाईँहरू जस्तै अब एउटा चाहिँ जिम्मेवार मिडिया हाउस र अनि मिडियाकर्मीहरूले चाहिँ यति बेला महत्त्वपूर्ण भूमिका यो या त्योको चाहिँ कुराहरू नसुन्ने कि वास्तविकता के हो र सबै जनताहरूलाई यो कोरोना सङ्क्रमित हुन नपाओस् र सबै बचुन्। हाम्रो यो नववर्ष पनि चाहिँ सुरु भएको छ। सबै हाम्रा जनताहरू चाहिँ एकदम निरोगी भएर बाँचुन् भन्ने चाहिँ ध्येयका साथ सबैले लाग्नुपर्छ र अनि खालि विरोधका नाममा विरोध मात्रै चाहिँ विरोधाभासहरू चाहिँ ल्याउनु हुँदैन भन्ने मेरो चाहिँ यो दिनेश एफएम सुदूरपश्चिमकै चर्चित मिडिया मार्फत अवस्थीजी मेरो चाहिँ धारणा यो छ। हवस्, यो सुझावको लागि, यो टिप्पणीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोनाको पहिलो लहर तीव्र हुँदै जाँदा सङ्क्रमितहरूमा स्वाद तथा गन्ध थाहा नपाउने थप लक्षणहरू देखा परेका थिए। वास्तवमा यी लक्षणहरू स्वाद र गन्ध थाहा नपाउने, फ्लू तथा अरू भाइरल रुगाखोकीबाट छुट्याउन महत्त्वपूर्ण हुने गरेको थियो। किनभने कोरोना, फ्लू तथा अरू भाइरल रुगाखोकीका लक्षणहरू एक अर्कासँग धेरै हदसम्म मिल्दोजुल्दो हुने गर्दछ। पछिल्लो समय सङ्क्रमित बालबालिकामा बान्ता हुने समस्या देखिने गरेको बताइएको छ। यद्यपि यस्तो समस्या र कोरोना भाइरस बीचको सम्बन्धका बारेमा अनुसन्धान हुन जरुरी हुन्छ। त्यस्तै बालबालिकामा पछिल्लो पटक मल्टी इन्फ्लामेटरी सिन्ड्रोम स्वास्थ्य समस्याको कारण धेरै अस्पताल भर्ना भइरहेका खबरहरू आइरहेका छन्, जुन कोरोनाको सुरुवाती समयमा देखिएको थिएन। कोभिड-19 को उपचार पश्चात धेरैलाई स्वास्थ्य समस्या सकियो होला भन्ने लागेको थियो, तर यसको ठिक विपरीत केहीमा भने निरन्तर स्वास्थ्य समस्याले गाँजिरहेको देखियो। यसलाई लङ कोभिडको नाम पनि दिएको छ। यो कोरोनाबाट बच्नको लागि अथवा यो कोरोनाको दोस्रो लहर चलिराखेका बेला स्थानीय तहहरूको भूमिका के हुन्छ, के कारणले गर्दाखेरि उहाँहरूको चाहिँ भूमिका गत वर्ष जस्तै प्रभावकारी हुन सकिराखेको छैन। आइसोलेसनमा कम्तीमा 10 दिनसम्म बसाउनु पर्छ बाहिरबाट आउनेहरूलाई, सङ्क्रमितहरूलाई अलग्गै र सङ्क्रमितसँग आउने त्यो पोजिटिभ नदेखेकाहरूलाई पनि पछि चाहिँ यो सङ्क्रमण देखा पर्न सक्छ भनेर जनस्वास्थ्यविदहरूले 10 दिनसम्म कम्तीमा पनि आइसोलेसनमा बस्न सुझाएको जुन चाहिँ एउटा स्वास्थ्य सुरक्षाको मापदण्ड छ त्यसको पालना नभएको अवस्था छ। त्यसलाई पालना गराउनको लागि स्थानीय तहहरूको भूमिका के हुन्छ भनेर मैले आजको नागरिक सवालमा बहस गरेको थिएँ। सँगसँगै हामीले पनि व्यक्तिगत तवरमा मास्क, भौतिक दूरी कायम गर्ने कुराहरूमा विशेष ख्याल र सावधानी अपनाऊ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।